नमस्कार, म लोक तथा दोहोरी गायक बिरु लामा। आज चाहिँ युके को रेडिङ स्थित यहाँ चाहिँ विशेष गरेर सेकेन्ड गोर्खा राइफल्स को दिल्ली डे को यो विशेष कार्यक्रममा हामी उपस्थित भएको छौँ। म लगायत मसँगै नेपालबाट पाल्नु हुने आदरणीय लोकप्रिय गायिका हाम्रो चिजे तामाङ बहिनी पनि हुनुहुन्छ। म यहाँभन्दा पहिला 2016 पनि यसै कार्यक्रममा उपस्थित भएको थिएँ, जुन बेला चाहिँ अल्ड्रसोटमा चाहिँ भव्य रमाइलो भएको थियो। सेकेन्ड गोर्खा राइफल्सको यो दिल्ली डे अलिकति स्पेसल डे हुने गर्छ र यहाँहरूले निमन्त्रणा गर्नुभएको छ, विशेष दिनमा सम्झिनु भएको छ। यहाँ चाहिँ भरपूर मनोरञ्जन दिने कोसिस गर्नेछौँ हामीले, लोक तथा दोहोरी गायकहरू गाएर के अरे लोक तथा दोहोरी गीतहरू गाएर अथवा चाहिँ भनौँ विभिन्न गीत सङ्गीतको तर्फबाट यहाँलाई मनोरञ्जन दिने कोसिस गर्नेछौँ। र
अहिले हेरेर बस्नु हुने आदरणीय दर्शकबिन, यो दिल्ली डे भनेको चाहिँ अलिकति स्पेसल, यो सेकेन्ड गोर्खा राइफल्सको चाहिँ अलिकति स्पेसल डे रहेछ होइन। सो कार्यक्रममा अब यहाँ हामीलाई उपस्थित हुने जुन अवसर दिनुभएको छ एकदमै भाग्यमानी ठान्दछु, र जुन अवसर चाहिँ भोलिका दिनहरूमा पनि हामीले पाउनेछौँ भन्ने आशा पनि गर्छौँ। धन्यवाद। नमस्ते, म लोकतथा दोहोरी गाईको चिजा तामाङ, मेरो घर चाहिँ गोर्खा। अहिले चाहिँ हामी सेकेन्ड गोर्खा राइफल्सको प्रोग्राममा छौँ। एकदमै माहौल तत्तिरहेको छ, एकदमै रमाइलो भइरहेको छ, र मसँगै हुनुहुन्छ आदरणीय बिरु लामा दाइ। दाइ र म मिलेर चाहिँ आज जति सक्दो हजुरहरूलाई चाहिँ मनोरञ्जन दिलाउने कोसिस गर्नेछौँ। एकदमै माहौल एकदमै रमाइलो भइरहेको छ। नेपालमा भन्दा पनि बढी हुनुहुन्छ यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू। एकदमै खुसी लागिरहेको छ र हामीलाई यो अवसर दिनुभएकोमा सम्पूर्ण सेकेन्ड इयर गोर्खालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनहरूमा पनि यस्तै प्रोग्राम गर्नुभयो भने सम्झिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। सिल्भर कल्चरल ग्रुपको संयोजक अथवा ओआइसी, अनि यहाँले देख्न सक्नुहुन्छ हाम्रो कल्चरल ग्रुपका सम्पूर्ण मेम्बरहरू, र हाम्रो पल्टनलाई झल्काउनको लागि हामीले सबै रातो कमिज, टुजिआरको टाई, अनि त्यस्तै प्रकारले कालो प्यान्ट र हाम्रो पल्टनको कलर, यो टोपी लगाएर तपाईँहरूलाई एउटा झल्को देखाउनको लागि हामीले प्रयास गरेका छौँ। आजको यो रमाइलो साँझमा तपाईँहरूलाई दुई चरणमा प्रोग्राम हुन्छ। अहिले यो पहिलो चरणको कार्यक्रमलाई सञ्चालन गर्नको लागि र हाम्रो कलाकारहरूलाई स्वागत गर्नको लागि हाम्रो चर्चित फर्स्ट बटालियनको कोर्पोरल सूर्य गुरुङ हजुर सबले चिन्नुहुन्छ, उहाँले आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि म उहाँलाई अनुरोध गर्दै म फेरि पछि तपाईँहरूको सामु आउँदैछु र यो माइक उहाँलाई हस्तान्तरण गरेर अगाडि बढाइदिन म अनुरोध गर्छु। धन्यवाद। नमस्ते, जय शेरबरी। हामी गोर्खाली कहिल्यै पनि झुक्न जानेनौँ, हामी गोर्खाली कहिल्यै पनि पछि हट्न जानेनौँ, हामी सधैँ अगाडि बढिरह्यौँ आयो गोर्खाली भनेर। हो, त्यही आयो गोर्खालीको सन्तान आज हामी यो रेडिङको रिभर सेन्टरमा आज हामी उपस्थित भएको छौँ। सेकेन्ड जेयरको हाम्रो 162 डेली डेको यो उत्सवमा यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत अभिवादन म सूर्य गुरुङको। हो, यतिखेर हाम्रा सेकेन्ड जेयरका कलाकार साथीहरू तयार भइसक्नु भएको छ यहाँलाई मनोरञ्जन गराउनको लागि, र हाम्रो सेकेन्ड जेयरको कलाकार साथीहरू मात्रै नभएर आज यो मञ्चमा, आज यो स्थानमा, यो ठाउँमा यहाँलाई विशेष मनोरञ्जन गराउनको लागि नेपालका बहुचर्चित कलाकारहरू पनि आज हामी माझ हुनुहुन्छ। यतिखेर हाम्रो नेपालबाट पाल्नुभएका बहुचर्चित लोक दोहोरी गायक र गायिकालाई हाम्रो सेकेन्ड जेयरको तर्फबाट फुलको गुच्छ अनि खाता लगाएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि हाम्रा सेकेन्ड गोर्खा राइफल एसोसिएसन युकेका अध्यक्ष श्री क्याप्टेन रिटायर राजु गुरुङ र सेकेन्ड जेयरका कल्चरल वाइसी लेप्टेन रेशम शेषनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र नेपालबाट पाल्नुभएका कलाकारहरू, नेपालका बहुचर्चित लोक दोहोरी गायक बिरु लामा, र त्यस्तै गरेर नेपालदेखि पाल्नुभएका बहुचर्चित लोक गायिका चिजा तामाङ, प्लिज एकपल्ट मेरो दाले हाम्रा नेपालबाट पाल्नुभएका कलाकारको लागि, यहाँहरूको लागि नै भनेर उहाँहरू आउनुभएको छ। उहाँहरूको यो व्यस्त समयमा पनि हामीलाई उहाँले समय दिनुभएको छ, हामी उहाँहरूको गीत सङ्गीतमा हामी आज झुम्नेछौँ, यहाँलाई हामी नचाउने प्रयास गर्नेछौँ। र यो 10 मिनटको समयमा हामीले यहाँलाई एउटा साङ्गीतिक मनोरञ्जन दिने प्रयास गर्दैछौँ हाम्रो सेकेन्ड जेयरका कलाकार साथीहरूबाट। र यतिखेर हामी यहाँहरूमा एउटा मिठो बाँसुरीको धुन राख्न गइरहेको छौँ, र यो बाँसुरीको धुनलाई प्रस्तुत गर्दै हुनुहुन्छ टङ्क शेरचन्दजी, र उहाँलाई म्युजिकमा हाम्रो सम्पूर्ण कलाकार साथीहरू र नेपालबाट पाल्नुभएका कलाकारहरूले पनि साथ दिइरहनु भएको छ। स्वीकार्नुहोस् यो मिठो बाँसुरीको धुन यहाँहरूको लागि। धन्यवाद।
नृत्य प्रस्तुत गर्न गइरहेको छौँ र त्यस पश्चात हाम्रो आजको मिनी दरबारको अथवा हाम्रो 162 औं डेली डेको औपचारिक कार्यक्रम सुरु हुने पनि यहाँलाई जानकारी गराउँदछु। र यतिखेर म अब ढिलो नगरिकन म यहाँलाई सुन्दर देश नेपालको पूर्व अञ्चलतर्फ लैजाने प्रयास गर्दैछु। विशेष गरेर राई समुदायमा नाचिने सकेला नृत्य यहाँहरू माझ राख्ने प्रयास हामी यतिखेर गर्दैछौँ। यतिखेर हामीलाई यो सकेला नृत्य लिएर आउनुभएको छ बेजिङ स्टोक किरात राई या यो प्रारम्भिक कमिटीद्वारा यो सकेला नृत्य लिएर आउनुभएको छ र यस नृत्यको लागि संयोजक गर्नुभएको छ हाम्रो पल्टने दाजु हुनुहुन्छ 2161538 प्रसाद राईजी, उहाँ 10 इयरको हुनुहुन्छ र पनि हामी 2nd इयरको यो कार्यक्रममा उहाँले आफ्नो सकेला टिमलाई लिएर आउनुभएको छ। हो, सकेला भन्ने बित्तिकै यहाँले थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ। विशेष गरेर यो सकेला नृत्य चाहिँ वर्षको 2 पल्ट नाचिने गर्छ, उभौली र उधौलीमा। उभौली भन्नाले विशेष गरेर वैशाखको महिनामा पर्दछ, वैशाख पूर्णिमामा नाचिने यो सकेला नृत्य र त्यस्तै गरेर उधौली चाहिँ मङ्सिर महिनामा नाचिने गरिन्छ। हजुर, यतिखेर हामीलाई यो सकेला नृत्य लिएर आउनुहुने हाम्रा 2161538 प्रसाद राई र उहाँको टिमलाई यो नृत्यको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज एकपल्ट मेरो ताली हाम्रो सकेला टिमको लागि।
सबभन्दा पहिला त हजुरहरूले सबभन्दा आखिरको मान्छे सुन्न सक्नुहुन्छ नि होइन या ओके गुड आदरणीय सम्पूर्ण हाम्रो टुजिआर सिल्भर राइफलको परिवार सबैलाई एकदम स्वागत छ हाम्रो अन बिहाफ अफ चेयरमेन साहबको तर्फबाट र अहिले म तपाईँहरूकोलाई एक दुईवटा हेल्थ एन्ड सेफ्टी ब्रिफ कानुनहरू चाहिँ नि भन्न लागिरहेको छ किनभने हामी यो युकेको ठाउँमा छ युकेको देशमा भएको कारणले गर्दाखेरि यो लागु हुन्छ हामीलाई बुझ्नुभयो नि होइन गर्दाखेरि कुनै कुराहरू हामीले अथवा कुनै ठाउँमा गएर कुनै चिज गर्छ भने हामीले सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई हेल्थ एन्ड सेफ्टी ब्रिफ चाहिँ नि हामीले तपाईँहरूलाई दिनै जरुरी छ त्यसैले गर्दाखेरि म एक दुईवटा ब्रिफ चाहिँ गर्न गइरहेको छ आशा छ तपाईँहरूले सुनिदिनुहुन्छ होला थ्याङ्क यू सबभन्दा पहिला त यदि आगो लागेको खण्डमा इन केस अफ फायर तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो बायाँ फायर डोज आगोको ढोका एउटा दुईवटा अनि तपाईँहरूले यहाँ दायाँ बायाँ देख्न सक्नुहुन्छ यो सबै ढोकाहरू चाहिँ नि यदि आगो लाग्यो भने तपाईँहरू सक्दो छिटो जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट चाहिँ सक्दो छिटो बाहिर निस्किनुहोस् बाहिर निस्किनु भएपछि ओपन स्पेस छ त्यहाँनिर खुद मैदानमा चाहिँ तपाईँहरूले फेरि हामीलाई पर्खिनुहोस् त्यसपछि के गर्ने भन्ने विषयमा चाहिँ हामीले तपाईँहरूलाई भन्नेछु आगो लागेको खण्डमा हामीले चलाउन पर्छ र यो पनि फायर अल हामीले त्यसरी खाली राखेको छैन यो चाहिँ यदि आगो लागेको खण्डमा चाहिँ तपाईँहरू चाहिँ यो ठाउँबाट भाग्न सजिलो होस् भन्नको लागि चाहिँ हामी राखेको हो गर्दाखेरि यही अनुरोध छ कि तपाईँहरूलाई प्लिज तपाईँहरूले यो ठाउँ यहाँ हाम्रो धेरै गुर्जाहरू हुन्छ र यो आयल अनि यताको आयल चाहिँ तपाईँहरूले प्लिज क्लियर गरिराखिदिनुहोस् आखिरीमा तपाईँलाई म यही भन्न चाहन्छु जय सिल्भर राइफल थ्याङ्क यू राइट प्रेम सर क्विन्स जनसन मुभ गराउनु हजुर थ्याङ्क यू Thank you.
Simon Rifle. Stand ready. Simon Rifle. Steady. Good morning, sir. Simon Rifle 162nd Daily Day celebration is ready to carry on the parade, sir. Simon Rifle. Stand up! Peace! Stand ready! Check! Push! Check! Push! अब क्विन्स जनसनले हाम्रो चिफ गेस्ट फिल्ड मार्सल ब्राउन साहबले माला लगाइदिनु हुन्छ त्यसपछि अरु जनरल साहबहरु कर्नल साहबहरु सबैले साहबहरुले सबैले बजाइदिनु हुन्छ सडलु टोबी साहबले चाहिँ उहाँ चाहिँ चेयरमेन सिर्मु क्लब युकेको हुनुहुन्छ हामीलाई जति पनि आजको पैसा दिएर यति धेरै मान्छे ठाउँ ठाउँबाट ल्याएर चाहिँ ऊ गर्नेमा उहाँ साहबको चाहिँ ठुलो हात छ गर्दाले उहाँले भनेको कुराहरू राम्रोसँग सुनिदिनुहोस् सायद अङ्ग्रेजीमा भन्नुहुन्छ होला यदि तपाईँले बुझेन भने सायद बुझ्नुहुन्छ होला यदि बुझेन भने छेउछाउकोलाई सोध्नुहोस् अनि साह्रै बुझेन भने मलाई आएर सोध्नुहोस् मैले अलिकति उल्छ गरिदिन्छु है त ल कर्नल साहब सर यो रेडी छ फिल्ड मार्सल ब्रामल साहब बोरो साहबहरू सबाई समोरे अनि यिनीहरूको जहान मलाई माफ गर्नुपर्छ मेरो मेम साहबले मलाई भन्नुभयो कि लो बरु तिम्रो नेपाली कुरो पाइलो बन्द राम्रो छैन त्यस कारणले गरो कुरो मात्रै बोल्नुपर्छ वी आर ग्यादर्ड हियर फर थ्री रिजन्स द फर्स्ट इज टु मार्क द 162nd एनिभर्सरी अफ दिल्ली इन 1857 The second is to mark the disbandment of the serving regiment on the 30th of June 1994, 25 years ago. And the third, and the most important, is to meet up with old friends and to talk about the old times when we all served together in the Sirmul Rifles. This bundobust today in Reading would not have happened were it not for the very hard work of Captain Raju and his committee in the Sirmul Sarties. And I think that we owe them a huge debt of thanks for putting on what has been a remarkable durba. Raju Saab and your committee, thank you. You will also be aware that there is another durba taking place in Pokhara. This is truly a regimental occasion wherever the Second Gurkhas serve. We have advised the Colonel in Chief of our gathering as follows. On the occasion of the annual Delhi Day reunion of the Sirmul Rifles Association, to be held at the Rivermead Leisure Centre, Reading, and in British Gurkhas Pokhara, Nepal, on Saturday the 14th of September, we have the humble duty and honour to submit our loyal Delhi Day greetings to His Royal Highness, the Prince of Wales,
from the assembled former officers, warrant officers, non-commissioned officers and riflemen of the 2nd King Edward VII's own Gurkha Rifles, the Sir Moore Rifles, residing in both the United Kingdom and Nepal. We remember with great pride and affection the time when Your Royal Highness was our Colonel in Chief, and we welcome your continued association with our successors, the Royal Gurkha Rifles. The Colonel in Chief, Saab, has replied, "I thank you for your kind message of loyal greetings sent on behalf of the Sir Moore Rifles Association and its members. I was delighted to receive these loyal greetings, and I send my warmest good wishes to you all, assembled at the Rivermead Leisure Complex in Reading today to mark the occasion of the annual Delhi Day reunion." Finally, I would like to thank the Regimental Colonel of the Royal Gurkha Rifles for allowing the Trunchan Jemadar and its escort to be present here today in Reading. It is for us as a regimental association a great honour and a symbol of how the spirit of the Gurkha lives on in the Royal Gurkha Rifles. Chairman, your committee, ladies and gentlemen, I wish you the very best of the afternoon. Thank you. 1963 देखि 1986 साल सम्म इन्डोनेसिया र सर्वको लडाईमा बोर्नियो कन्फ्रन्टेसन म फर्स्ट सेकेन्ड इयर सेकेन्ड सेकेन्ड इयरले शान्ति तुलाउनुमा अति महत्त्वपूर्ण भूमिका खेलेको थियो। 1977 सालमा हजुर महारानीको अनुमति म प्रिन्स अफ वेल्स हिज रोयल हाइनेस प्रिन्स चार्ल्स लाई रेजिमेन्टको कर्नल इन चिफको पदमा नियुक्त गर्नुभयो, जसले गर्दा 1876 सालमा सुरुवात गरेको राज मुकुटसँगको सम्बन्ध फेरि स्थापित गरियो। 1 जुलाई 1992 सिरमोर राइफल हाम्रो दुवै भाइ पल्टन फर्स्ट सेकेन्ड इयर सेकेन्ड सेकेन्ड इयर हङकङको क्यासिनो लाइनमा मिसिएर सेकेन्ड गोर्खा राइफल भयो। त्यस्तै प्रकारले 1994 सालमा ब्रिटिस आर्मीको घटौतीको कारणले गर्दा ब्रिगेड अफ गोर्खाजलाई पनि ठुलो असर पर्यो। त्यसले 1 जुलाई 1994 2 जेयर एन्ड 6 जेयर हङकङको सेकङ मलेया लाइनमा मिसिएर 1 हाजिर भयो। नोटको कुरा 1971 1994 सालसम्म मलेया लाइन्स ब्रिगेड अफ गोर्खासको ट्रेनिङ डेपोटमा थियो। 1 जुलाई 1994 सालमा बुनाईमा भएको 7 जेयर र युकेमा भएको 10 जेयर मिलेर 2 हाजिर फर्ममा भयो। कृपया यस गर्नुको हाम्रो रेजिमेन्ट 1 जुलाई 1994 सालमा टुटेर 1 हाजिर भएको 1 जुलाई 2019 25 वर्ष पुरा भयो। जुन 25 वर्षको सेलिब्रेसनमा हामी लास्ट हुरेको रूपमा मिनी दरबार मानिरहेको छौँ। साथै 1 जुलाई 1994 सालमा हाम्रो हिज रोयल हाइनेस प्रिन्स अफ प्रिन्स चार्ल्स आरजेको कर्नल इन चिफमा नियुक्त हुनुभयो, अनि आरजेले हाम्रो सिरमोर राइफलको जटिल अति आवश्यक रीतिथितिहरू अप्नाइरहेको छ, जसमा यो हाम्रो अति अमूल्य कुन टन्सन निशानीमाई प्रदान गरेको छ। त्यसले गर्दा आज हामी सबै सम्पूर्ण शिरोमणि दाजुभाइ दिदीबहिनीहरू संसारभरि बसेको दाजुभाइ दिदीबहिनीहरू चाहिँ पोखरा आएर युकेमा आजको दिनमा हामी एकैचोटि सेलिब्रेसन गर्दैछौँ। र अन्तमा आई विस यु भेरी ह्याप्पी 25th एनिभर्सरी अफ रेजिमेन्ट डिसबेन्डमेन्ट एन्ड ह्याप्पी डेली डे भन्दै मेरो यो छोटो शब्द यहीँ टुङ्गिन चाहन्छु। र अब हामी हाम्रो पुर्खाहरूको नाममा सम्झनामा 2 मिनट मौन धारण गर्न गइरहेको छु। सबै आफ्नो आफ्नो ठाउँमा उभिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। जय श्री मुरार। सुरु गर्नु।
थ्याङ्क यू कस्तो छ Thank you very much, Field Marshal Brahman Sahab. Thank you very much, Sahab, for making here today. The regiment is on their feet. To respect you, Sahab. Thank you so much. Our senior Sahab, please, yeah, Nishani Mai, let's pull the wire up. Sarkar Gade, Aunus. साहबहरु आउनुस्
ल अब यो एक एकवटा गर्दाखेरि अलिक ढिलो होला जस्तो भयो गर्दाखेरि तपाईँहरूलाई म तिनजना या चारजनाको ग्रुपमा आएर गर्नु सोध्छु फेरि तिन तिन चार चारजनाको ग्रुपमा गएर गर्नु सोध्छ अरू है अहिले त एकदम ढिलो हुन्छ तिनजनाको ग्रुपमा भएर गर्नु सक्छु ग्रुप कम्प्लिट प्लिज ग्रुप चार चार जनाको ग्रुपमा जानुहोस् है त भन्नु ग्रुप अफ फोर प्लिज ग्रुप अफ फोर थ्याङ्क यू Yeah.
कोही ढिलो आउनु भयो र अघि खाना खाना पाउनु भएको छैन भने खाना खुलेको छ एक घन्टाको लागि, प्लिज खाना खान सक्नुहुन्छ है। तपाईँले कोही ढिलो आएर खाना खानु पाएन भएन र अघि खान पाउनु भएन भने चाहिँ गएर खाना खानु होला यतापट्टि। थ्याङ्क यू। Thank you.
नानीहरू तपाईँहरू कोही निशानी माईलाई फुल चढाउन माग्नुहुन्छ भने केही तपाईँहरूले आउन सक्नुहुन्छ है। लेडिज कोही आउन माग्नुहुन्छ भने आउनुहोस्। दिदीबहिनीहरू मात्रै भने भान्जा भान्जाहरू छ भने त्यो पनि पे एक्सपेक्ट त्यो निशानीमा भान्जा भान्जे त्यो वान टू पे एक्सपेक्ट प्लिज टु सबै थ्याङ्क यू।
Thank you.
हजुर यहाँहरूले निशानी माईको दर्शन गर्न भ्याउनु भयो भनेदेखिलाई एकैछिन धेरै प्रसाद दोष दिनु होला. अब हामी केही समय पश्चात फेरि हामी G200 को मेडल दिने हाम्रो आफ्नो कार्यक्रम रहेको छ र त्यसअघि नै बित्तिकै हामी यहाँहरूलाई फेरि मनोरञ्जन गराउनेछौँ र हामीलाई मनोरञ्जन गराउनको लागि नेपालका समय चर्चित लोक दोहोरी गायिका सिजा तामाङजी हुनुहुन्छ भनेदेखिलाई लोक दोहोरीका चर्चित गायक मेरो लामाजी पनि आज हामी माग गराउँछ र साथसाथै फेरि उहाँहरूलाई साथ दिनको लागि हाम्रो सिम्बल क्लबका हाम्रा साथीहरू उहाँले साथ दिनुहुनेछ र उहाँहरूले हामीलाई आजको यो दिनमा मनोरञ्जन गराउनुहुनेछ रमाइलो गराउनुहुनेछ. एकैछिन यहाँहरू धेरै तपाईँको साथ खुसी दिनको लागि हामी यहाँहरूमा दिनमा अनुरोध गर्दछौँ. धन्यवाद. अब हाम्रो निसिनी माई माचअप हुँदैछ. एकैछिन तपाईँहरू अहिले क्विन टन्सन माचअप हुँदैछ. तपाईँहरू आफ्नो आफ्नो ठाउँमा उभिदिनु होला प्लिज. ओके लिसन क्युटी टिम माच सबै उठिदिनु पऱ्यो. Thank you.
अब हामी हाम्रो औपचारिक हाम्रो कल्चर ग्रुपको बाडा यो राष्ट्रिय गीत सम्पूर्ण सिरमुरीहरुको लागि धन्यवाद हजुर यतिखेर अब हामी एकदमै चड्के विशेष गरेर गोर्खालीलाई विश्व सामु चिनाउने त्यो खुकुरी
र त्यही खुकुरीको नृत्य अब हामी यहाँहरुमा प्रस्तुत गर्न गइरहेको छौँ र हामीलाई यो नृत्य खुकुरी नृत्य चाहिँ हामीलाई संयोजन गर्नुभएको छ हाम्रा वानरजियरका भाइहरु र आज यो मञ्चको तरिकाले भन्नुपर्दाखेरि वानरजियरका कलाकार साथीहरु हामी उहाँलाई पनि अग्रिम धन्यवाद दिन चाहन्छौँ र यतिखेर यहाँहरुमा राख्न गइरहेको छौँ खुकुरी नृत्य नास्ता यस्तो पो हुनुपर्छ फेरि पनि एकपल्ट मेरो ताली हजुर हाम्रो वानरजियरका कलाकार साथीहरू र वानरजियरका भाइहरूको लागि यो एकदमै मिठो प्रस्तुतिको लागि हाम्रो क्विन्स टन्चन टिम अनि हाम्रो खुकुरी डान्सर साथीहरूलाई हाम्रो श्रीमणीको तर्फबाट सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको हुँदा हामी उहाँलाई सम्मान गर्ने गइरहेको छौँ गोर्खा मन कामना झ्यापै माया लैहालौँ भने नि ठिक छैन जमाना त्यही गीतका गायक आज हामी माझ हुनुहुन्छ बिरु लामाजी हजुर अब म ढिलो नगरिकन म बिरु लामाजीलाई म आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा आमन्त्रण गर्दछु प्लिज एकपल्ट मेरो ताली बिरु लामा I'm
अर्को गीत गाउने यो इच्छा व्यक्त गरेँ मैले, सायद यार नाच्दिन हुनेछ थोरै, एक एक टुक्का मात्रै, एक टुक्का मात्रै, त्यसपछि यहाँले अत्यन्तै मन पराइदिनुभयो गीतहरू म गाउने कोसिस गर्छु। यतिखेर हामी हाम्रा क्विन्स चन्चन टिम र हाम्रा 100बाट पाल्नुभएका हाम्रा कलाकार साथीहरूलाई, हाम्रो सिमल राइफलको तर्फबाट उहाँलाई धन्यवाद स्वरूप खाता लगाइदिने हाम्रो अर्को कार्यक्रम रहेको हुँदा, म यतिखेर क्याप्टेन राजु गुरुङ साहबलाई म स्टेजमा आमन्त्रण गर्दछु र हाम्रो क्विन्स चन्चन टिम र हाम्रो कलाकार साथीहरूलाई म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु प्लिज। अब हेर्नुहोस् त हाम्रो कलाकार साथीहरू अघि अर्कै हुनुहुन्थ्यो, अहिले अर्कै भएर आउनु भएको छ, अहिले मलाई पक्क फेरि अहिले चाहिँ उहाँहरू लौरे जस्तो भएर आउनु भएको छ, अहिले चाहिँ कलाकारको रूपमा आउनु भएको थियो, अहिले उहाँहरू चाहिँ लौरेको रूपमा आउनु भएको छ। यहाँलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ यहाँको यो मिठो प्रस्तुतिको लागि। हामी अर्को वर्ष पनि हामी यस्तै अपेक्षा राख्छौँ यहाँहरूबाट यो नृत्यको लागि।
धन्यवाद विनोद छिपालो ज्यूलाई यो मिठो लाखे प्रस्तुतिको लागि। हजुर अब हामी फेरि यहाँलाई एउटा मिठो नृत्य लिएर आएको छौँ। साँच्चै नै सैथरी बाजा एउटै ताल सैथरी घोडा एउटै चाल यो सम्पूर्ण नेपालीलाई समेटिएको यो गीत सम्पूर्ण नेपाललाई हामी नेपाली हौ भन्ने गौरवान्वित बनाउने यो गीत यही गीत मार्फत हाम्रा सयपत्री नेपालीज कल्चर ग्रुप रिडिङबाट यो विशेष प्रस्तुति आज हामीमा लिएर आउनुभएको छ। अब स्वीकार्नुहोस् सैथरी बाजा एउटै ताल सैथरी घोडा एउटै चाल। थ्याङ्क यू।
आज हामीले यहाँहरुलाई एक तोला सुन अनि एउटा ट्याब्लेट सम्झना स्वरूप दिन गइरहेको छौ। हजुर, अब म ढिलो नगरीकन बक्सले मजासँग हल्लाइदिनुस् दाइ है। र म नेपालबाट पाल्नु भएका हाम्रा गायिका लोकदोहोरी गायिका चिजा तामाङजीले म स्टेजमा आमन्त्रण गरे। पहिलो नम्बर च्याप्लेटको लागि नेपालको बहुचर्चित लोक गायिका चिजा तामाङको मसिनो हातबाट हामीले नम्बर निकालेको छौँ, उहाँले निकाल्नु भएको छ र मेरो हातमा अवश्य पनि यो नम्बर तपाईँको हातमा हुनुपर्छ। टिकट नम्बर 0287 टिकट नम्बर 0287 फेरि पनि सेतोमै रातो अक्षरले लेखिएको छ तपाईँको टिकट नम्बर। हामीले यहाँलाई यो पनि जानकारी गरौँ, बिरु लामाजी चाहिँ हाम्रो सिल्भर राइफलको जोइ पनि हुनुहुन्छ है। हाम्रो 58 गणेश तामाङ लामा उहाँको ज्वाइँ हुनुहुन्छ, उहाँ चाहिँ ठुलो ज्वाइँ, हामी भाग्यमानी पनि छौँ। हाम्रो सिल्भर राइफलको ज्वाइँ चाहिँ नेपालको चर्चित गायक पनि हुनुहुन्छ। हजुर, यतिखेर अर्को टिकट नम्बर मेरो हातमा परेको छ। हजुर, हो त्यो ठिकै लाग्यो, किनभने उहाँले पछि पनि नाम लेख्नु भएको छ, कति चलाक हेर्नुहोस् त, आजकलको आमहरू यति चलाक हुनुहुन्छ। उहाँले आफ्नो पछि नाम पनि लेख्नुभएको छ, किनी किनी पुन भनेर लेख्नु भएको छ। आमालाई एकदमै बधाई छ, हामीसँग यति साह्रो चलाखी भनेर यति साह्रो होइन चलाक आमहरू पनि हुनुहुन्छ है, नाम लेख्नु भएको छ। नम्बर गल्ती भयो भने नाम त गल्ती भएन नि, बधाई छ आमाको लागि एकदमै। हजुर, एउटा टिकट तानिदिनुहोस् आमाले चाहिँ। अबको नम्बर रहनेछ एक तोला सुनको लागि, तपाईँको आफ्नो झुकाउनुहोस् है, झुकाउने बित्तिकै फेरि तिन कलर कलर भयो भनेदेखिलाई त्यो फेरि जानेछ, त मैले एक तोला मिस गर्नुहुनेछ। त्यसले गर्दाखेरि म प्लिज तपाईँ आँखा नझुम्काइकन बस्नुहोस्, सास नफेरिकन बस्नुहोस्, म तपाईँको नम्बर यतिखेर यहाँहरू माझ राख्ने अनुमति चाहन्छु। यतिखेर मेरो हातमा टिकट नम्बर रहेको छ 1652। पछाडिबाट हाम्रो एकजना दिदी भनौँ, आमा भनौँ, के भनौँ, टाढो हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यदि उहाँको टिकट सही भयो भनेदेखिलाई हामीले उहाँलाई एक तोला सुन दिएर पठाउनेछौँ। यो हाम्रो सिरमौरको सम्झना रहनेछ उहाँको लागि। म हाम्रो फाउन्डर चेयरमेन मेजर लाउदो साहबलाई म अगाडि आमन्त्रण गर्दछु, स्टेजमा आइदिनुहोस् साहब। हामी हजुरको बहुलीबाट चाहिँ हामी एक तोला सुन सम्झना स्वरूप हामी दिदीलाई दिनेछौँ। दिदी नमस्ते, बधाई छ यहाँलाई हाम्रो सिरमौरको तर्फबाट सम्झना स्वरूप। र हाम्रो फाउन्डर चेयरमेन मेजर लाल बहादुर साहबज्यूलाई म यो एक तोला सुन हस्तान्तरण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। जे होस्, यतिखेर म यहाँहरूकै एकदमै पर्खामा यहाँहरू बसिरहनु भएको नेपालको बहुचर्चित लोक गायिका चिजा तामाङले म मनोरञ्जनको लागि आफ्नो प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्दछु। प्लिज एकपल्ट मेरो ताली, चिजा तामाङ। उडी हिँड्ने चरीलाई बसन्तको डाली प्यारो हो कि हैन हजुर? उडी हिँड्ने चरीलाई बसन्तको डाली प्यारो, कमै खाने किसानलाई बर्खा भरिको बाली प्यारो, मातिएका भिनाजुहरूलाई घरकी स्वास्नी भन्दा साली प्यारो, हजारौँ दर्शकको मन बहलाउने हामी कलाकारलाई हजुरहरूकै मायालु ताली प्यारो है त। हजुर, धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। यहाँ समुदायले चाहिँ धेरै नबोल्नु होला, समयको एकदमै अभाव छ भन्नुभएको छ, त्यही भएर चाहिँ म गीत स्टार्टिङ गर्छु लाउरे मलाईको। Thank you.
भाइहरूसँग यसरी यति धेरै माहौलमा भेट्न पाउँदा मलाई नेपालमै छु जस्तो महसुस भइरहेको छ। यति धेरै नेपाली त सायद नेपालमा पनि भेला हुँदैन होला, एकदमै खुसी लागिरहेको छ। नाचेर साथ दिनु भए धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकैछिनपछि फेरि बिरु लामा दाई मेरो त्यसै गरी धनगुरु दाई हाम्रो सबैको दोहोरी प्रस्तुत हुँदैछ, तपाईँहरू एकैछिन कतै नभइकन वेट गरेर बसिदिनु होला भन्न चाहन्छु। धन्यवाद। साँच्चै नै सल्लो दुबईको यो मन पागलै बनायो चिज तिम्रो रूपैले, साँच्चै नै यो सबैको मन पागलै बनाउने यी गायिका नायिका चिजा तमाङ, फेरि पनि मेरो ताली चिजा तमाङको लागि। हजुर, अवश्य पनि हामी केही समय पश्चात चिजा तमाङ अनि बिरु लामाको जोरदार प्रस्तुति दोहोरी हामी यहाँहरूमा झाँक्नेछौँ। यतिखेर हामी यहाँहरूलाई हामी लाहुरेहरू र लाहुरेकै परिवेशमा बनाइएको यो गीत मेजर पेन्सन खाउली हाम्रै सिक्सियरका एकजना सदस्यले लेख्नुभएको यो मिठो गीत, गौरी गुरुङ सेकेन्ड इयरका गौरी गुरुङ 1255 अभिनय गर्नुभएको यो फिल्म अवश्य पनि यहाँले हेरिसक्नुभयो होला। लेख बनेको यो मिठो गीत प्रस्तुत गर्नको लागि म हाम्रा सयपत्री नेपालीस कल्चर ग्रुपका कलाकार साथीहरू अपिसा गुरुङ अनि यालबी गुरुङलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। मेजर पेन्सन खाउली मेजर साहबहरू तयार हुनुहोस्। अब Thank you.
राजु साहबलाई म स्टेजमा मद्दत गर्न चाहे हाम्रो कलाकार साथीहरुलाई सर्टिफिकेट अफ एप्रिसिएसन दिनको लागि हामीले सम्मान गर्दै गइरहेका छौ नेपालका बहुचर्चित लोकदोहोरी गायिका रुखकी रानी सुर्की धनी चीजा तमाङ ज्यूलाई अनि त्यस्तै गरेर नेपालबाटै बन्नु भएका अर्का लोकदोहोरी गायक धन्यवाद चीज तमाङज्यू तपाईँको यो मिठो प्रस्तुतिको लागि र त्यस्तै गरेर यतिखेर हाम्रो अध्यक्षजीले सम्मान गर्दै हुनुहुन्छ नेपालबाट पाउनुभएका बहुचर्चित कलाकार बिरु लामा हाम्रो सिल्भर राफलको तर्फबाट अनि त्यस्तै गरेर हरेक कार्यक्रममा आफ्नो लाके नृत्य प्रस्तुत गर्नुभई हामीलाई सधैँ सहयोग गर्नुहुने विनोद त्रिपालज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र त्यसै गरेर यतिखेर हाम्रा प्रेसिडेन्टज्यूले हाम्रो सिल्भर कल्चर ग्रुपका साथीहरूलाई भेट गर्दै हुनुहुन्छ उहाँले धेरै धेरै हुनुहुन्छ कलाकार हाम्रो कलाकार अमृता देवी पाण्डेजी स्टेजमा आउँदै हुनुहुन्छ उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ यो मिठो प्रस्तुतिको लागि धन्यवाद तपाईँको यो प्रस्तुतिको लागि हामी सधैँ तपाईँको यो प्रस्तुतिलाई सम्झिरहनेछौँ र आउने वर्षमा पनि वर्षहरूमा पनि यहाँको सहयोग हामी अपेक्षा राख्दछौँ धेरै फोटो खिच यहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद हुन्छ हजुर शुभरात्रि अर्को वर्ष भेटौँला धन्यवाद नमस्कार तपाईँ सबैलाई लाली सामान सलाम म क्याप्टन पिताम्बर गुरुङ म पहिले चाहिँ सेकेन्ड जिआरको हो अनि पछि चाहिँ वान आजियरमा काम गरेँ अहिले चाहिँ आजको सिरमोर साथीजमा चाहिँ म चाहिँ एज अ ट्रेजरर फाइनेन्स सम्बन्धी चाहिँ मैले यो प्रोग्रामको बारेमा हेरेको थिएँ अनि बिहानदेखि हामीले चाहिँ निकै यसमा सेटअपको लागि हिजोदेखि राजु साहबले हामीले धेरै मद्दत गरेँ मेरोतिरबाट मेरो कामकोतिरबाट हेर्दाखेरि फाइनेन्सतिर चाहिँ अब चाहिँ हामीले एक दुई महिनादेखि नै हामीले चाहिँ यो यसमा चाहिँ यो प्रोग्रामको कार्यक्रममा चाहिँ हामीले चाहिँ प्रिपरेसनमा चाहिँ टाइम बिताइरहेको थियो मेरो मेन जिम्मेवारी चाहिँ जति पनि आज युके भोरिबाट आउनुभएको जति पनि हाम्रो सिरमुरी साथीहरू थियो उहाँलाई चाहिँ बस बुक गरेर यहाँ ल्याउने टोटलमा हामीले चाहिँ 24 बस बुक गरेको थियो योपालि अनि यसमा चाहिँ एक्सपेन्स निकै राम्रै भयो भनौँ अब हाम्रो निकै राम्रो एक्सपेन्स भयो प्लस आजको जति पनि टिकटिङ थियो जति पनि खानाको जति पनि फाइनेन्स छ त्यसको जिम्मेवारी मेरो थियो गर्दाखेरि टोटल चाहिँ अब यो आज हाम्रो टिकटको हिसाब गर्दाखेरि अराउन्ड 1300 सिरमुरी मेम्बरहरू आजको उहाँहरूको उपस्थिति थियो गर्दाखेरि मेरोतिरबाट चाहिँ आजको कार्यक्रम एकदमै भव्यताको साथ एकदम राम्रो कार्यक्रम भयो त्यसको लागि जति पनि हाम्रो टिम मेम्बर थियो हाम्रो प्रेसिडेन्ट राजु साहबलाई चाहिँ एकदम धेरै धन्यवाद दिन माग्छु त्यति भन्दै मेरो सानो कुरा यहीँ स्कुल गर्छु धन्यवाद म 21-29-36 कला सार्जन उत्तरबहादुर गुरुङ म पहिला सेकेन्ड जिआर पछि लास्टमा वान आवर जिआरबाट म रिटायर भएँ आजको कार्यक्रममा चाहिँ मेरो मुख्य भूमिका भनेको मैले खानाहरू सबै खानाहरू चाहिँ हेर्नु परेको थियो र खानाहरू असाध्यै राम्रोसँग रेस्टुरेन्टहरूले ल्याएको थियो र सबै जति पनि उपस्थित भएको साथीभाइहरूले चाहिँ खानामा राम्रो इन्जोय गर्ने भएको छ मलाई विश्वास लागेको छ हजुर सन्त बराल नमस्कार सबैलाई मेरो नाम चाहिँ लेफ्टिनेन्ट रिटायर मुक्तिजङ गुरुङ र म चाहिँ इएसओ भनेको चाहिँ आजको इभेन्ट सिक्युरिटी अफिसर
त्यति पनि यहाँको चाहिँ सिक्युरिटीको चाहिँ इन्चार्ज मैले लिएको थिएँ र हाम्रो यहाँ हायर गरेको सिक्युरिटीहरू चाहिँ पाँचजना थियो प्लस हाम्रो दसवटा चाहिँ फेरि भोलिन्टियर सिक्युरिटी गर्दा चाहिँ सबैलाई चाहिँ यहाँको जति पनि कार्यक्रममा चाहिँ कुनै किसिमको चाहिँ अब घटना भयो भने र कुनै ट्रबल समस्या पऱ्यो भने त्यसलाई म्यानेज गर्नलाई चाहिँ मैले चाहिँ यो आजको चाहिँ इभेन्टलाई चाहिँ मैले चाहिँ सिक्युरिटी इन्चार्ज भनेर म लिएको थिएँ र आजको दिन चाहिँ एकदमै स्मुथली गयो त्यसमा कुनै किसिमको घटना भएन हुन त हामी सबै पल्टने साथीहरू भएको हुनाले चाहिँ हाम्रोमा प्रायः त्यस्तो घटना हुँदैन र अलिअलि ड्रिङ्क खान्छ त साथीभाइको गफ हुन्छ तर चाहिँ त्यस्तो खालको चाहिँ कुनै किसिमको चाहिँ घटना भएन र एकदम स्मुथली गयो र आजको दिन चाहिँ एकदम विदाउट एनी ट्रबल चाहिँ सक्सेसफुल भयो भन्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु धन्यवाद आजको हाम्रो सिरमौर दरबार 2019 मेरो विचारमा भव्य अनि सभ्यको साथ समापन भएको मैले बुझेको छु र आज यस कार्यक्रममा सम्पूर्ण हाम्रो सिरमौरी दाजुभाइ दिदीबहिनीहरू र हाम्रो पाहुना सिनियर अफिसर साहबहरू आइदिनु भयो त्यसको लागि म लगायत सम्पूर्ण मेरो कार्य समितिको तर्फबाट र सम्पूर्ण मेरो ब्रान्च चेयरम्यानहरू छन् उहाँहरूको तर्फबाट आज उपस्थित हुनुभएको सम्पूर्ण सिरमौरी दाजुभाइ दिदीबहिनीलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र यो आजको कार्यक्रम हामीले धेरै कुराहरू जुटाएर एउटा अलिकति रियलिस्टिक तरिकाले हाम्रो पहिला हामीले पल्टनमा गरेका कामहरू कुराहरूलाई सम्झिने विषय वस्तुहरूलाई समेटेर अनि हाम्रो नेपालीको संस्कृतिलाई संरक्षण गर्नको लागि कल्चर सोहरू राखिएको थियो जसले गर्दा हामीलाई आजको दिनमा आजभन्दा 25 वर्ष अगाडि पल्टनमा बिताएको कुराहरू कामहरू चाहिँ सम्झना आयो र आज हामी कति 40-45 वर्षसम्म भेट भएको नभएको दाजुभाइ दिदीबहिनीहरू पनि आज हामी भेट्ने मौका पायो त्यसको लागि वन्स अगेन म एज अ चेयरम्यानको नाताले म क्याप्टन किजो राजु गुरुङ र सम्पूर्ण मेरो कार्य समितिको तर्फबाट हाम्रा जति पनि खाना प्रोभाइड गर्ने हाम्रा क्याटरिङ डिपार्टमेन्टका प्रोप्राइटरहरू र हाम्रो जति पनि भिडियोग्राफर फोटोग्राफर अनि हाम्रो पिए सिस्टम प्रोभाइड गर्ने सपन राय र हाम्रो सुमन भाइ फोटोग्राफर र हाम्रो भिडियोग्राफर भाइ लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म वान्स अगेन मुरीमुरी धन्यवाद दिँदै म मेरो यो छोटो वक्तव्य यहीँ टुङ्गिन चाहन्छु धन्यवाद जय सिरमुरी यो नेपाली सिरो चाली संसारमा लम्किन्छ जुन किरीचै ज्योति बाले अन्धकारमा चम्किन्छ यो नेपाली सिरो चाली संसारमा लम्किन्छ नीलो आकाश यो नेपाली झुक्दैन